यो सरल ढङ्गले किन भएन, सरल ढङ्गले किन भएन भन्ने प्रश्न सबभन्दा मूल प्रश्न हो जस्तो लाग्छ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ यहाँ समस्या पैदा भएको कुरा, एन बनिसकेपछि एनले भिसीको अधिकार त सुनिश्चित गर्यो नै, र अधिकारलाई उपयोग गर्ने सन्दर्भमा, लागू गर्ने सन्दर्भमा अब यसलाई तजविजी रूपमा चाहिँ लागू गर्ने अथवा चाहिँ स्वामित्व ग्रहण गरेर सबैलाई चाहिँ यसको स्वामित्व ग्रहण गराउने गरेर लागू गर्ने भन्ने प्रश्न अर्को प्रश्न हो जस्तो लाग्छ मलाई। मलाई अब भिसी म्यामले आलोचना गर्यो त नभन्नु होला, छलफल भइराखेकै छ। अब धेरै कुरा यहाँ अविश्वासको वातावरण, योसँग जोडिएको अविश्वासको वातावरण दोस्रो विषय हो जस्तो लाग्छ। भिसी म्यामले यहाँ भएका कर्मचारीदेखि लिएर जो पुराना कर्मचारीहरू दक्ष छन् छैनन् आदि इत्यादि थाहा छैन, 14 साल हो कि कोही साल यसको इतिहास पनि अब त्यति कन्ठ त छैन, त्यति बेलादेखि हस्पिटल चल्यो र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 15, 16, 20 वर्षसम्म कार्यरत कर्मचारी छन्। उनको अब सेवा अवधि झन्झन रिटायर हुने बेला जस्तो भइसक्यो, कोही थाहै छैन, कोही चाहिँ दरबन्दी करार भन्ने छ, कोही मासिक ज्यालादारी भन्ने छ। अब तत्कालीन स्वास्थ्य मन्त्रालय अन्तर्गत माथतको यो हस्पिटल हो, त्यति बेलाको त्यो दरबन्दी वैधानिक थियो अथवा अवैधानिक थियो, त्यति बेलासम्मका मेजोहरूले उनीहरूलाई काम लगाउँदा र तलब दिँदाखेरि त्यो वैधानिक थियो अथवा अवैधानिक थियो, त्यो सिँगै मन्त्रालयले बुझ्ने कुरा भयो। तर ती कर्मचारीहरूलाई सर्लक्कै लिने सन्दर्भमा 3-4 क्याटेगोरीमा विभाजन गरेर तिनीहरूलाई डिस्टर्ब गरेर अब कसैको जागिर 3 महिनाको जस्तो, कसैको जागिर 6 महिनाको जस्तो, 6 महिनापछि त अब हामी सबै जाने हो, हाम्रो प्रतिष्ठानले खायो भन्ने टाइपको मेन्टालिटी लिएर बसिरहेको छ। अब त्यो भिसीको अभिव्यक्तिको कारणले पर्यो, कार्यशैलीको कारणले पर्यो, अथवा चाहिँ त्यो हुनै थियो, अनिवार्य कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो दोस्रो विषय यो हो जस्तो लाग्छ। अब ठ्याक्कै प्राविधिक ढङ्गले आएको कुरा त नारायणले अघि राख्नुभयो। अब एउटै कर्मचारीको हातमा झन्झनै अब प्रतिष्ठानकै कर्मचारी भनौँ न, अहिले एउटा कर्मचारीको हातमा 1 वर्षको नियुक्ति पत्र छ, ऊ पनि करारको हो, एउटा कर्मचारीको हातमा 6 महिनाको नियुक्ति पत्र छ, ऊ पनि करारकै हो, अर्को कर्मचारीको हातमा 3 महिनाको नियुक्ति पत्र छ, ऊ पनि करारकै हो। अब केही कर्मचारीहरू अलरेडी तिनीहरू अब म्याद थपिन्न भन्ने कुरा छ, अब उनीहरू कारवाहीका भागीदार भइजाने, अब यसको चाहिँ सेटलमेन्ट हामीले गर्न सक्छौँ कि सक्दैनौँ। कर्मचारीको क्वेसन के छ भने भिसीले पछिल्लो चरणमा विज्ञापन खोलेर नियुक्त गरेका कर्मचारीहरू के दर्जाका भएर उनीहरूले 1 वर्षको नियुक्ति पत्र लिए, हामी 15-20 वर्षसम्म हस्पिटलमा काम गरिराखेका कर्मचारी कुन कारणले अयोग्य भयो र 6 महिना र 3 महिनाको दरबन्दीको नियुक्ति पत्र मात्रै हाम्रो हातमा छ, यो के हो, यो हामी प्रतिको अन्याय हो भन्ने अर्को कुरा छ। र हामीले जनरली क्वेसन उठाउने कुरा के हो भन्नुहुन्छ भने समायोजनको सन्दर्भमा अहिले 62 जना कर्मचारी अस्पताल विकास समिति अन्तर्गतका छन्, 12-13 जना कर्मचारीहरू स्वास्थ्य मन्त्रालयका करार अन्तर्गतका छन्, यसो गर्दाखेरि 82-83 जना कर्मचारीहरू अहिले चाहिँ ब्यान विरोधको ब्यानर मुनि बसिरहेका छन्, र 80-82 जना कर्मचारीहरू हिजो अस्पतालमा कार्यरत थिए, तिनीहरूको उचित व्यवस्थापन नगरिकन उनीहरूको अब जागिरको अथवा समायोजनको सुनिश्चितता नगरिकन फेरि प्रतिष्ठानले अलरेडी चाहिँ विज्ञापन खोल्यो र अब 100-150 कति कर्मचारी राखेको छ, 100-150 कर्मचारी 83-84 जना कर्मचारीको सुनिश्चितता नगरिकन अलरेडी राखिसकियो। अब यहाँ त कस्तो देखियो भन्नुहुन्छ भने अब घरसामुलाई वनसामुलाइले खाएको जस्तो 30-30 जना हो, अनि नभड्किने त कुरै छैन। अब योसँग सम्बन्धित सरले राख्नुभयो, कसैले उचालिरहेको छ कि भड्काइरहेको छ कि कसैले उनीहरूलाई प्रभोग गरिरहेको छ कि सेन्टिमेन्टली गरेको छ, यो सिधा कुरा हो।
ती कर्मचारीहरू कोही न कोही राजनीतिक पार्टीसँग आबद्ध त छन्। हामी पनि छौँ, तपाईँ हामी छौँ, नेपालमा जोसुकै मान्छे पनि यो वा त्यो रूपमा चाहिँ विचारमा चाहिँ विभक्त छ। अब यसो हेर्दाखेरि यहाँ क्रियाशील राजनीतिक पार्टी भनेका तिनवटा प्रमुख रूपले, अब अहिले त दुइटै भनौँ, अब अरू पनि साना अब पार्टीहरूसँग सम्बद्ध पनि केही त हुनु होला। अब यसो हेर्दाखेरि मानौँ अब हालको नेकपा र हालको नेता यसैले भड्काइरहेको छ भन्ने पनि जनरली पर्ने कुरा भइहाल्यो। अब हामी पनि केमा स्पष्ट छैनौँ भन्नुहुन्छ भने समाजको यो प्रक्रियामा पनि हामी स्पष्ट भएनौँ कि ताकि हामीले कर्मचारीलाई जवाफ दिने सन्दर्भमा पनि कर्मचारीले जुन क्वेसन उठाउँछ त्यो क्वेसनलाई सही ढङ्गले सही कुरा यो हो भन्ने गरेर हामीसँग पनि जवाब छैन। प्रतिष्ठानले हामीलाई पनि यो विषयमा डिक्लियर यो हो है भनेर भन्न नसकिराखेको नभनिराखेको जुन कन्डिसन छ यो कन्डिसनले यो वा त्यो रूपमा त्यो कर्मचारीलाई पनि प्रभाव त परेकै छ। न त हामी गए पनि हुन्थ्यो नि त्यो कर्मचारीको ज्ञान घटाउन, जबकि प्रतिष्ठान हाम्रो प्रतिष्ठाको विषय परिरहेको छ भने हामी किन जाँदैनौँ त, म किन जाँदैन त्यो ब्यानर फाल भन्न, अरू साथीहरू किन जानुहुन्न त्यो ब्यानर फाल भन्न, प्रतिष्ठानले के गर्छ भिसीले के गर्छ भनेर हेरिराख्नुपर्ने हामीलाई जरुरी त छैन। यदि हामीमा त्यो कन्फिडेन्स पैदा हुने हो भने त्यो जरुरी छ, त्यो हेरिराख्न जरुरी हुन्थेन। त्यस कारणले गर्दाखेरि यहाँको राजनीतिक पार्टीहरूले जुन पहलकदमी गर्यो प्रतिष्ठान विवादको विषय थियो, ह्यान्डओभर हुने कि नहुने, मन्त्रालयले दुई चार पटक पत्रहरू पनि लेखिरहेको थियो स्वास्थ्य मन्त्रालयले,